नेपाल सरकारका सचिवहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, मानव अधिकार कर्मीहरू, नागरिक समाजका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1948 आजकै दिन 75 वर्ष अघि मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको दिनलाई मानव अधिकारको अन्तर्राष्ट्रिय दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ। यस उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा प्रत्येक व्यक्तिको जीवन, मर्यादा, समानता, स्वतन्त्रता र सम्मानका साथ व्यवहार गरिने र मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गरी मानव अधिकार संस्कृतिको विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको कुरा फेरि एकचोटि दोहोर्याउन चाहन्छु। साथै यस महत्त्वपूर्ण कार्यक्रमका निम्ति राष्ट्रिय मानव अधिकार आयोगप्रति हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय मानव अधिकारको 75औं दिवसका लागि डिग्निटी, फ्रिडम एन्ड जस्टिस फर अल, सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने नारा निश्चित गरेको छ। यसले हामीलाई जलवायु परिवर्तन, दिगो विकास, प्राकृतिक विपदहरू, आर्थिक तथा सामाजिक अधिकारहरूको संरक्षण र प्रवर्धन गर्ने रणनीति विकास गरी कार्यान्वयनमा एकजुट हुने सन्देश दिएको छ। हाम्रो समाजमा जरा गाडेर बसेको जातीय तथा लैङ्गिक विभेदका कारणहरूलाई सम्बोधन गर्न नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था बमोजिम कानुन बनाई मानव अधिकारको प्रत्याभूति दिलाउन र नेपालले अनुमोदन गरेका मानव अधिकार सम्बन्धी 41वटा अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र प्रतिबद्धताहरू पूरा गर्न वर्तमान सरकार आफ्नो कमिटमेन्ट यहाँ व्यक्त गर्न चाहन्छ। विश्वव्यापी उष्णताको कारण जलवायु परिवर्तनका असरहरू देखिन थालेका छन् र हाम्रा हिमालमा हिउँ पग्लिने क्रम बढ्दो छ। जलवायु परिवर्तनलाई बढावा दिने गतिविधि अन्य राष्ट्रहरूले गर्ने, तर त्यसका प्रभावहरूको जोखिम नेपाल जस्ता देशहरूले भोग्नुपर्ने विडम्बना अहिलेको विश्वमा व्याप्त छ। जलवायु परिवर्तनको प्रभावले मानव अधिकारका सबै आयामहरूलाई जोखिममा पारेको छ। जलवायु परिवर्तनका असरहरूसँग जुझ्ने र अनुकूलन, एडप्टेसनका लागि वातावरण सिर्जना गरी मानव अधिकारको रक्षा गर्न पनि नेपाल सरकार निकै नै संवेदनशील रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। यहाँ राष्ट्रिय मानव अधिकारका आयोगका सिफारिसहरूलाई सरकारले आफ्नो एजेन्डा बनाउने कुरामा कहीँ न कहीँ कमी गरेको भन्ने आलोचना पनि गम्भीर रूपले उठाइयो अनि आयोगको ऐन बनाउनेसँग सम्बन्धित कुरालाई तीव्रता दिने कुरा पनि उठाइयो। म लामो व्याख्या नगरिकन म के विश्वास दिलाउनु छु भने यहाँ आयोगका तर्फबाट 50% भन्दा बढी गरिन्छ भनियोस् भन्नुभयो। म 100% को निम्ति नै कोसिस गर्ने विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता दिने भनेको छ, तर कार्यान्वयन त्यसअनुसार भइरहेको छैन। आउने दिनमा कार्यान्वयनमा जोड दिनेछ, एक्सनमा जोड दिनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएका सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने विश्वास पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आरोपित व्यक्तिलाई विभागीय कारबाही गरिएको जानकारी समय समयमा नेपाल सरकारले आयोगलाई प्रेषित गरिरहेको छ। आगामी दिनमा यसलाई थप प्रभावकारी तुल्याउन
पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव प्रतिबद्ध छ। यस सन्दर्भमा यही वर्ष पनि नेपालको राष्ट्रिय मानवाधिकार आयोगको हैसियतको बारेमा अलिकति प्रश्न उठेको थियो र नेपाल सरकारले कुनै पनि हालतमा राष्ट्रिय मानवाधिकारको विद्यमान हैसियतमा या यसको स्थिति पोजिसनमा कमी आउन हुँदैन भनेर म आफैले विभिन्न ठाउँमा गरेको पहल पनि म आज यस अवसरमा जानकारी गराउन चाहन्छु। सरकार आयोगको भवन निर्माण कार्य, सङ्घीय कानुन बमोजिम सङ्घीय संरचना, स्रोत, साधन र अन्य सुधारको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्दै आएको छ र आउने दिनमा यसमा थप पहल गरिनेछ। यहाँहरूलाई थाहा छ, आउने वर्षको निम्ति नीति कार्यक्रम र बजेटलाई नयाँ सिराबाट नयाँ समीक्षा सहित सम्बोधन गर्ने कुरा मैले गत साल नै गरेको थिएँ र अहिले लगातार सरकार यो कार्यको तयारीमा लागेको जानकारी पनि म गराउन चाहन्छु। सङ्घीय संरचना अनुरूप आयोगको कर्मचारी सेवा, शर्त सुविधालाई समावेश गरी राष्ट्रिय मानवाधिकार आयोग ऐन बनाई जारी गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरिसकेको छ। ऐन तर्जुमाको विषय प्राथमिकतामा राखी आगामी संसदको अधिवेशनमा विधेयक पेश गरिनेछ। साथै आयोगलाई आवश्यक पर्ने सहयोगका लागि सरकार सधैँ प्रतिबद्ध रहनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आयोगले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानवाधिकार प्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पुरा गर्नका लागि आयोगले नेपाल सरकारलाई पुर्याएको सहयोगप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजै मैले आयोगको पृष्ठभूमिको बारेमा, हिजो युद्धकाल र त्यसपछि शान्तिकालमा पनि आयोगले गरेका काम कारबाहीको झलक मलाई आज अवलोकन गर्ने अवसर जुट्यो। त्यसले पनि मलाई आयोगप्रति, आयोगका कामप्रति मेरो बुझाइ अझ गहिरो भएको छ र आयोगका समस्याहरू समाधानमा सरकारले पहल अझ बढाउनु पर्ने बोध पनि मलाई भएको जानकारी गराउन चाहन्छु। सरकार दिगो विकास लक्ष्य सन् 2015 देखि 30 ले परिकल्पना गरेको कोही पनि पछाडि नछुटु, नो वान लेफ्ट बिहाइन्ड भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव, पृथ्वी, शान्ति, साझेदारी र समृद्धिका लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषय अन्तर्गतका 17 लक्ष्यहरू पूरा गर्न मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्न, सार्वजनिक तथा निजी क्षेत्र एवं सामाजिक जीवनका सबै पक्षहरूमा मानवाधिकारको संस्कृतिको प्रवर्धन गर्नका लागि 5औं मानवाधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको चरणमा छ। नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको दायित्व पुरा गर्दै आइरहेको छ भने केही बडापत्रमा आधारित र सन्धिजनित समितिमा पेश हुन बाँकी आवधिक प्रतिवेदनहरूका साथै विश्वव्यापी आवधिक समीक्षा प्रतिवेदन समयमा नै पेश हुने कुरा समेत विश्वास व्यक्त गर्दछु। साथै विभिन्न सन्धिजनित समितिबाट प्राप्त सुझावहरूको कार्यान्वयन गर्न कानुनमा परिमार्जन वा नयाँ कानुन निर्माण गर्नुपर्ने भएमा सोतर्फ पनि यथाशीघ्र पहल कदमी लिइनेछ। अरूको अधिकारका लागि अहोरात्र खटिँदै आएका मानव अधिकार रक्षकहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक पर्ने कार्य पनि अगाडि बढाइनेछ। लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्याय लगायत मानवाधिकारको मूल्य मान्यताका आधारमा दिगो रूपमा मानवाधिकारको उपभोग गर्न पाउने वातावरण निर्माण गर्दै सबै प्रकारका जातीय तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमाथि भएको विभेदको अन्त्य, सामाजिक सीमान्तकृत समुदायको अधिकार सुनिश्चितता, हिंसा तथा दण्डहीनताको अन्त्य गर्दै सरकारले कानुनको शासन कायम गरी लोकतान्त्रिक मूल्य मान्यताका आधारमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको दिशामा अगाडि बढ्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धन नै लोकतान्त्रिक शासन पद्धति र विधिको शासनको आधार स्तम्भ हो। मानव अधिकारको मूल्य मान्यतालाई आत्मसात गरी विश्वमा दिगो शान्ति प्रवर्धन गर्न संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1948 को डिसेम्बर 10 का दिन जारी मानव अधिकारको विश्वव्यापी घोषणापत्र
1948 एक महत्त्वपूर्ण दस्तावेज हो। यस घोषणामा नागरिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आदि अधिकारहरूको मूल रूपमा उल्लेख गरिएको छ। सन् 1948 पश्चात बनेका अधिकांश मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू मूलतः यस घोषणापत्र पश्चात विशिष्टीकृत हुँदै विकास भएका हुन्। सबैले जानुन् र बुझुन् भन्ने अभिप्रायले हालसम्म 550 भन्दा बढी भाषामा यस दस्तावेजलाई अनुवाद गरिनुले समेत यसको विश्वव्यापी महत्त्वलाई दर्शाउँछ। यो घोषणापत्र जारी भएको दिनलाई संसारभर अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको रूपमा विभिन्न कार्यक्रमहरू मार्फत मनाइने प्रचलन रहेको छ। घोषणापत्र जारी भएको आज 75औं वर्षको अवसरमा मानवाधिकारको सम्मान, संरक्षण तथा सम्वर्धन र यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चितताको लागि अग्रसर रही कार्य गर्ने सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैका लागि स्वतन्त्रता, समानता र न्याय भन्ने मूल नाराका साथ मनाउन लागेको अन्तर्राष्ट्रिय मानवाधिकार दिवसमा आएको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथि सहित सम्पूर्ण अतिथिहरूमा राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट हार्दिक अभिवादन पनि व्यक्त गर्दछु। आजको दिनलाई महत्त्वपूर्ण मानवाधिकारको उत्सवको रूपमा स्मरण गर्दै मानवाधिकार अवस्थाको समीक्षा सहित हासिल भएका उपलब्धिहरूको आत्मसात र आइपर्ने चुनौतीहरूको सामनाका लागि अगाडि बढ्न हामी कार्यदिशा तय गर्ने अवसरको रूपमा लिने गरिन्छ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्न राष्ट्रिय मानव अधिकार संस्थाहरूको स्थापना गर्ने सम्बन्धी पेरिस सिद्धान्त कार्यान्वयनमा रहेको पनि 30 वर्ष पुरा भएको छ। राष्ट्रिय मानव अधिकार आयोगलाई राष्ट्रिय मानव अधिकार संस्थाहरूको विश्वव्यापी सञ्जाल ग्लोबल एलायन्स फर नेसनल ह्युमन राइट्स इन्स्टिट्युसन ले मानव अधिकार सम्बन्धी संस्थाहरूको स्तर निर्धारण गर्दा स्थापना कालदेखि नै यस श्रेणीमा राखेको र यस वर्ष गरेको पुनरावलोकनमा पनि नेपालको राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न चुनौतीका बावजुद यस श्रेणी कायम गरेको छ। उक्त उपलब्धि हासिल गर्ने कार्यमा नेपाल सरकार, नागरिक संस्थाहरू, कूटनीतिक नियोगहरू लगायत सम्पूर्ण क्षेत्रबाट गरिएको समन्वयात्मक प्रयासप्रति हार्दिक आभार व्यक्त गर्दछु। भविष्यमा पनि आएको यस श्रेणी कायम रहिरहन स्तर निर्धारण उपसमिति सब कमिटी अन एक्रेडिटेसनले दिएका सिफारिसहरूका कार्यान्वयन गर्न यस अवसरमा नेपाल सरकार लगायत सबैमा हार्दिक अनुरोध गर्दछु। समाजमा मानव अधिकार सचेतना, अभिवृद्धि तथा शान्ति प्रवर्धनका लागि मानव अधिकार मुद्दाहरूको उठान, बहस र पैरवी गरी पीडितको न्यायमा पहुँच अभिवृद्धि गर्ने मानव अधिकार रक्षकहरूको अधिकार सम्बन्धी घोषणापत्र 1998 जारी भएको पनि 25 वर्ष पुरा भएको छ। मानव अधिकार रक्षकहरूको सुरक्षा चुनौतीको सम्बोधन गर्न उनीहरूको पहिचान र संरक्षण सम्बन्धी कानुनी संयन्त्रको खाँचो महसुस गरी आयोगले प्रादेशिक तथा राष्ट्रिय सम्मेलनमा छलफल गरी यो सम्बन्धमा कानुनमा समावेश गर्न महत्त्व दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले समाजमा मानव अधिकारको चेतना अभिवृद्धि गर्न नागरिक समाजसँग समन्वय र सहकार्यलाई निरन्तरता दिँदै आइरहेको छ। यसै सन्दर्भमा आयोगसँगको सहकार्यमा सन् 2009 देखि सुरुवात गरेको मानव अधिकार राष्ट्रिय महाभेला आजसम्म 15औं मानव अधिकार राष्ट्रिय महाभेलाको रूपमा निरन्तर अभियानमा छ। यस्ता अभियानहरूले नागरिक संस्थाहरूबीच सुमधुर सम्बन्ध निर्माण गर्ने साथै समाजमा मानव अधिकार संस्कृति निर्माणमा योगदान पुग्दै आएको छ। नेपालको मानव अधिकार अवस्थामा केही सकारात्मक सुधारहरू देखिएका छन्। नेपाली नागरिकको राजनीतिक अधिकारको प्रयोग मजबुत बन्दै गएको, सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहबाट समेत मानव अधिकारसँग सम्बन्धित कानुनहरूको निर्माण गर्ने कार्य हुँदै आएका छन्। तिनै तहको सरकारले नीति तथा कार्यक्रम र वार्षिक बजेट मार्फत मानव अधिकारका विषयहरूलाई सम्बोधन गर्न आवश्यक छ। नेपाल सरकारको 5औं मानव अधिकार राष्ट्रिय कार्ययोजना सहितका नीति तथा योजनाहरू दिगो विकास लक्ष्य र विश्वव्यापी आवधिक समीक्षा सहित
संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार संयन्त्रहरूबाट प्राप्त सुझाव र सिफारिसहरूको कार्यान्वयनलाई प्राथमिकतामा राख्नु सकारात्मक पक्ष हो। तथापि यसको कार्यान्वयन भई नागरिकले अधिकारको अनुभूति गर्न पाउनु आजको आवश्यकता हो। यसको लागि नेपाल सरकार लगायत सबै सरकारवाला जिम्मेवार हुनु पर्दछ। आयोगले स्थापना कालदेखि हालसम्म मानव अधिकारको संरक्षण तथा सम्वर्धनमा आफ्नो जिम्मेवारी वहन गर्दै आएको छ। विगत 17 वर्षदेखि पुरा हुन नसकेको सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु सरकारले पटक पटक प्रतिबद्धता जाहेर गरे पनि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन छ। राजनीतिक सहमतिको नाममा ढिलाइ भएको कार्यले अपेक्षित परिणाम हासिल हुन सकेको छैन। सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूलाई अधिकार सम्पन्न बनाउने कार्यमा अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको आदेश र आएको सिफारिस बमोजिम ऐन संशोधन गरी विश्वसनीय सङ्क्रमणकालीन संयन्त्रहरू गठन मार्फत प्रभावकारी कार्य सम्पादनबाट टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। आयोगले नेपाल सरकार समक्ष गरेका सिफारिसहरूको कार्यान्वयन अवस्था उत्साहजनक छैन। सिफारिसहरूको कार्यान्वयन गर्ने सन्दर्भमा गत वर्षदेखि नेपाल सरकारबाट सिफारिस कार्यान्वयन गर्न समिति गठन गरिएको भए तापनि कार्यान्वयनको अवस्थाले गति लिन सकेको छैन। सिफारिस कार्यान्वयनको अवस्थालाई मध्यनजर गर्दा हाल 15.3% सिफारिसहरू पूर्ण, 39.2% सिफारिसहरू आंशिक र 45.5% सिफारिसहरू कार्यान्वयन नै हुन नसकेको तथ्याङ्क रहेको छ। सिफारिसहरूको कार्यान्वयनको लागि आयोग स्वयंको प्रयास, सरकारसँगको साझेदारी एवं समन्वयमा सिफारिस कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई केलाउने उद्देश्यले नेपाल सरकारका मुख्य सचिव लगायत उच्च पदस्थ कर्मचारीहरू, नागरिक सङ्घ संस्थाहरूसँग चरणबद्ध छलफल र परामर्श कार्यशालाहरू सम्पन्न गरी सिफारिस कार्यान्वयनलाई प्राथमिकता राख्दै आइरहेको छ। यसले सिफारिस कार्यान्वयनप्रति नेपाल सरकारको ध्यानाकर्षण हुने र सिफारिस कार्यान्वयनको अवस्थामा सुधार भई पीडितको न्याय प्राप्तिको हक सुनिश्चित हुने विश्वास लिएको छु। भर्खरै पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट केही प्रतिबद्धताहरू पनि व्यक्त भएको छ। त्यो चाँडै नै कार्यान्वयन हुनेछ भन्ने हामी आशा गर्दछौँ। मानव अधिकार संरक्षण तथा सम्वर्धनको लागि राष्ट्रिय मानव अधिकार आयोग र मानव अधिकार सम्बन्धी संवैधानिक आयोगहरूसँगको समन्वय र सहकारीको रणनीतिक ढाँचा तयार गरी कार्यान्वयनमा ल्याइएको छ। नेपाली आप्रवासी कामदारहरूको अधिकार संरक्षण र मलेसिया र कतारको राष्ट्रिय मानव अधिकार आयोगहरूसँग हामीले समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ। विश्वव्यापी आवधिक समीक्षा UPRबाट नेपाल सरकारलाई गरिएका सिफारिसहरूको कार्यान्वयनको अवस्था सम्बन्धमा केन्द्र एवं प्रादेशिक कार्यालयहरूबाट अनुगमन गर्ने कार्य भइरहेको छ। आवधिक समीक्षाको सिफारिसहरूको समन्वयमा तिनै तहका सरकार लगायत सरकारवाला सबैको ध्यान केन्द्रित हुन आवश्यक छ। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि पारिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, HIV सङ्क्रमित, किसान, श्रमिक, राउटे, मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति तथा अन्य नागरिकहरू, उत्पीडित तथा पिछडिएका क्षेत्रका नागरिक, आर्थिक रूपले विपन्न, खस आर्य, लोपोन्मुख समुदाय, शहीद परिवार, बेपत्ता पारिएका व्यक्तिहरूका परिवार, द्वन्द्व पीडित तथा विस्थापित, प्राकृतिक विपत्ति तथा भूकम्पबाट प्रभावितहरू समेतका हक अधिकार सुनिश्चितका लागि आयोगले कार्य गर्दै आएको छ। उल्लेखित समुदायहरूको हक अधिकारको वास्तविक सम्बन्धको लागि सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूबाट पर्याप्त प्रयासहरू हुन आवश्यक छ। समाजमा मानव अधिकार संस्कृति कायम गर्ने आयोगको मूल ध्येयलाई साकार पार्ने कार्यमा राज्यका सबै अङ्ग परिचालित हुनुपर्ने अवस्था छ। विशेषतः
लैङ्गिक हिंसा, जातीय विभेद तथा छुवाछुतका घटनाहरूमा पीडितको न्यायमा सहज पहुँच हुन सकेको अवस्था छैन। निर्वाचनमा समानुपातिक समावेशिताको विषय केवल कानुनी र प्राविधिक विषय मात्र बन्नु दुःखद पक्ष हो। समावेशितालाई संविधान अनुसार अंगीकार गरी कार्यान्वयनमा ल्याउनु सरकार, राजनीतिक दलहरू र सबै सरकारवालाहरूको दायित्व हो। फौजदारी कसुरमा आरोपी तथा पूर्वपक्षमा रहेका व्यक्ति र आयोगले मानव अधिकार उल्लङ्घनमा दोषी भनी कारबाहीको लागि सिफारिस गरेका व्यक्तिलाई समेत राजनीतिक दलहरूले उम्मेदवार बनाउने, पीडितलाई नै थप पीडा हुने गरी कैदीहरूलाई माफी दिने कार्यले विधिको शासन र मानव अधिकारका मूल्य, मान्यता र संस्कृति निर्माणमा चुनौती थपेको छ। यस्ता कार्यले दण्डहीनतालाई प्रश्रय दिने हुँदा आयोग चिन्तित छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको संविधानले परिकल्पना गरे बमोजिम समानुपातिक र समावेशी सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गरी मानव अधिकार उपभोगको वातावरण बनाउन लक्षित तथा सीमान्तकृत वर्गको मानव अधिकारको सुनिश्चितता गर्ने गराउने कार्यमा उपलब्धिहरू हासिल गर्न राज्यका सबै अङ्गहरूको मानव अधिकारप्रतिको बुझाइमा एकरूपता र प्रतिबद्धता सहितको सक्रियता र परिचालन आवश्यक रहेको छ। संवैधानिक प्रावधान र सर्वोच्च अदालतको आदेश बावजुद आयोगले दोषीलाई मुद्दा चलाउनु भनी गरिएका सिफारिस कार्यान्वयन गर्न प्रष्ट कानुनी व्यवस्था हुन नसक्नु चुनौतीको विषय बनेको छ। नेपालको संविधान र पेरिस सिद्धान्त अनुकूल हुने गरी राष्ट्रिय मानव अधिकार आयोगको ऐन निर्माण गर्ने नेपाल सरकारको मन्त्रिपरिषदबाट सैद्धान्तिक सहमति प्राप्त हुनु स्वागत योग्य छ। पेरिस सिद्धान्तको मर्म अनुरूप आयोगको कार्य र आर्थिक स्वायत्तता सुनिश्चित हुन नसकेको अवस्था भएकोले यथाशीघ्र कानुन बनाउन नेपाल सरकारको तदारुकताको खाँचो रहेको छ। विषम 2072 सालमा भूकम्पबाट क्षति भएको यस आयोगको केन्द्रीय कार्यालयको भवनको निर्माण प्रक्रिया हालसम्म पनि सुरुवात हुन नसक्दा आयोगको दैनिक कार्य सम्पादनमा प्रभाव परिरहेको छ। मानव अधिकारको सम्मान, संरक्षण, समन्वय र परिपूर्ति गर्नु राज्यको प्रमुख दायित्व भए पनि एकल पहल र प्रयासले मात्र सम्भव हुँदैन। यसमा नेपाल सरकार, राष्ट्रिय मानव अधिकार आयोग, अन्य संवैधानिक आयोगहरू, राष्ट्रिय नागरिक समाजका साथै निजी तथा व्यावसायिक क्षेत्रहरूको संयुक्त प्रयास, समन्वय र सहकार्य अपरिहार्य छ। विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीदेखि लिएर राहत, उद्धार तथा पुनर्स्थापनामा विशेष नीति तथा कार्यक्रमको निर्माण भई कार्य गर्नुपर्ने देखिन्छ। दिगो विकास लक्ष्य सन् 2015 देखि 2030 सम्मको कोही पछाडि नपरुन्, लिभ नो वान बिहाइन्ड भन्ने नारालाई सार्थकता प्रदान गर्दै पछाडि पारिएका तथा सीमान्तकृत समुदायको अधिकार प्राप्तिमा सार्थक सामूहिक पहलको लागि आह्वान गर्दछु। समाजमा मानव अधिकारको संस्कृति निर्माणले मानव अधिकार हनन तथा उल्लङ्घनका घटनाहरूको न्यूनीकरणमा अनुशासन, अभिवृद्धि, दिगो तथा समावेशी विकास र समतामूलक समाज निर्माण गर्न सहज हुने भएकोले मानव अधिकार संस्कृतिको वातावरण निर्माणका लागि आफ्नो स्थानबाट अहोरात्र खटिनुहुने सम्पूर्ण मानव अधिकार रक्षकहरू, स्वदेशी तथा विदेशी व्यक्तित्वहरू, सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सबैबाट यस किसिमको सहयोग, समन्वय एवं सहकार्यको अपेक्षा गर्दछु। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 जारी भएको 75औं वर्षको अवसरमा मानव अधिकारका नवीनतम आयामहरू समेतमा कार्य गर्ने अभिप्रेरणा मिलोस् भने सबैलाई शुभकामना दिन चाहन्छु। यस वर्ष स्वर्गीय दयाराम परियार स्मृति सम्मानबाट सम्मानित हुनुभएकोमा ज्येष्ठ नागरिकको मानव अधिकारको क्षेत्रमा कार्यरत गरेका सर्लाहीका श्री भवानी कुमारी कोइराला र पत्रकारिता र सामाजिक कार्यको माध्यमबाट मानव अधिकार संरक्षण कार्यमा योगदान पुर्याउनुभएका बाजुराका श्री प्रकाश सिंहलाई मानव अधिकार पुरस्कार प्राप्त गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
दुईवटा कार्यक्रम, खास गरी एकातिर वार्षिक उत्सव स्क्यापको वार्षिक उत्सव कार्यक्रम पनि छ र सँगसँगै चाहिँ एउटा महत्त्वपूर्ण गोष्ठी, खास गरी एकदम अहिलेको बर्निङ इस्यु भनौँ, जल्दो बल्दो विषय छ, इमर्जिङ च्यालेन्जेस इन कन्सल्टिङ इन्डस्ट्रिज। नेपालमा चाहिँ कन्सल्टिङ इन्डस्ट्रिजले बेहोर्नु परेका च्यालेन्जहरूका बारेमा चाहिँ यो डिस्कसन प्रोग्राम पनि छ। यो दुवै कार्यक्रम पूर्ण रूपमा सफल हुन्, उपलब्धिमूलक बनुन् र यो गोष्ठीले चाहिँ एकदम महत्त्वपूर्ण निष्कर्षहरू निकालोस्। यो फर्मालिटी मात्रै, एउटा चाहिँ औपचारिकता मात्रै नहोस्, त्यसमा एकदम घनीभूत रूपमा, हुन त एक दिनै छ, एक दिनमा पनि धेरै छलफल गर्न सकिन्छ। यसले चाहिँ यो कार्यक्रममा निर्माण क्षेत्रमा रहेका समस्या के हुन्, ती समस्या समाधानका उपाय के हुन् र अब अहिलेको वर्तमान अवस्थामा नवप्रवर्धन सहितको दिगो, गुणस्तरीय र प्रभावकारी निर्माण उद्योग का निम्ति के गर्नुपर्छ, यी विषयहरूमा तपाईँहरूले चाहिँ व्यापक रूपमा छलफल गरेर निष्कर्ष निकाल्नुहोस्। ती निष्कर्षहरू हाम्रो मन्त्रालयलाई, नेपाल सरकारलाई पनि उपलब्ध गराउनुहुनेछ र त्यसपछि हामी सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट र स्क्यापको तर्फबाट, साथसाथै अन्य कन्सर्निङ एजेन्सीहरूको तर्फबाट, जस्तो निर्माण व्यवसायहरू हुनुहुन्छ, अरू संस्था छन्, हामी डिस्कसन गरौँ, छलफल गरौँ र कसरी अगाडि बढ्न सकिन्छ, के समस्याहरूको समाधान के हुन्छ भन्ने ढङ्गले हामी एउटा सहकार्य गरेर अगाडि बढौँ भन्ने कुरामा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अघि हाम्रो वर्ल्ड ब्याङ्कको प्रतिनिधिले पनि भन्नुभएको छ, हाम्रो सचिवजीले पनि औलाउनु भएको छ, केही समस्याहरू छन्। वास्तवमा चाहिँ यो निर्माण क्षेत्रका तमाम खालका समस्याहरू छन्, चुनौतीहरू छन्। त्यो मैले यहाँ भनिरहनु पर्दैन, तपाईँहरू आफै त्यसमा पौडिरहेका व्यक्तिहरू हुनुहुन्छ। कन्सल्टिङको क्षेत्रमा, कन्स्ट्रक्सनको क्षेत्रमा, त्यो सरकारको तर्फबाट कार्यान्वयन गराउने निकायका तमाम प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। त्यसकारण यो समस्याहरू बेहोरिरहेका, भोगिरहेका र समाधानका निम्ति चाहिँ प्रयत्न गरिरहेका, काम गरिरहेका व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यसकारण चाहिँ चाहे चाहिँ यो समयमा काम नसकिने समस्या होस्, अहिले चाहिँ एउटा ठुलो गुनासो के छ भने हामी सबैलाई काम सुरु गर्ने समयमा, पहिलो कुरा त कामै समयमा सुरु नहुने, हाम्रा प्रोसिड्युरल अलि झमेलाहरू पनि धेरै छन्, प्रोसेसमै हामीलाई धेरै समय लाग्छ। अब कानुनी समस्या नै छ, कानुनले पनि लामो एउटा प्रोसेस माग गर्छ। त्यसकारण काम सुरु गर्दै ढिलो हुने, प्रक्रिया पुरा गर्दै ढिलो हुने, काम सुरु गरिसकेपछि ती कामलाई चाहिँ समयमा सम्पन्न गर्न नसक्ने र अनि समयमा काम नसकिँदाखेरि चाहिँ स्वाभाविक रूपमा त्यसबाट चाहिँ त्यो ढिलाइको बाई प्रोडक्ट अरू समस्या पनि सिर्जना हुने, त्यसको चाहिँ लागत बढ्ने, गुणस्तर घट्ने, यस्ता खालका समस्याहरू हामीले बेहोर्दै आएका छौँ। कसरी समाधान गर्ने हो यी समस्याहरू, म यहाँहरूसँग चाहिँ यी समस्या समाधानको ठोस, वस्तुगत, एकदम रियलिस्टिक एउटा सल्युसन निकाल्नका निम्ति म अनुरोध गर्न चाहन्छु। अब हाम्रो मन्त्रालय आफैमा पनि भौतिक पूर्वाधार मन्त्रालय, यद्यपि भौतिक पूर्वाधार हाम्रो मन्त्रालयको क्षेत्राधिकारभित्र मात्रै पर्दैन, धेरै क्षेत्रहरू छन्, तर मुख्य पूर्वाधारको काम चाहिँ हाम्रो मन्त्रालयसँग रिलेटेड छ र हाम्रो यो स्क्यापको एउटा चाहिँ विज्ञ मन्त्रालय पनि हाम्रो मन्त्रालय भएकोले हामीले जे कमिटमेन्ट गरेका छौँ, नीति कार्यक्रममा कमिटमेन्ट गरेका छौँ, बजेटमा चाहिँ कमिटमेन्ट गरेका छौँ र ती कमिटमेन्टहरू लागू गर्दा नै अथवा पूर्वाधार क्षेत्रको विकासले नै समृद्धिको ढोका खोल्छ भन्ने कुरामा सायद कसैको दुईमत छैन। यो कुरामा चाहिँ यहाँहरूको चाहिँ सहयोग र यहाँहरूसँगको सहकार्यको निम्ति म अपिल पनि गर्न चाहन्छु। अब यो पूर्वाधार विकासका लागि सार्वजनिक सेवामा रहेका र निजी फर्महरूमा आबद्ध र व्यक्तिगत रूपमा कार्यरत जो इन्जिनियर, आर्किटेक्ट साथीहरू हुनुहुन्छ, तपाईँहरूको यो अभियानमा
अत्यन्त ठुलो महत्त्व छ, आवश्यकता छ। त्यो महत्त्वलाई हामीले चाहिँ सधैँ सम्मान पनि गर्ने गरेका छौँ। र निजी क्षेत्रमा रहेर फर्महरू सञ्चालन गरेर कार्यरत रहेका चाहिँ इन्जिनियर आर्किटेक्टहरूको साझा संस्था स्क्यापले नेपालको तर्फबाट सरकारलाई चाहिँ परामर्श दिने कुरा होला अथवा चाहिँ पूर्वाधार विकास मैत्री नीति निर्माणमा योगदान पुर्याउने कुरा होला। तपाईँहरूको यो जुन भूमिका छ यो भूमिकाको पनि हामी सम्मान गर्दै त्यस खालको चाहिँ सुझाव र सहयोगको अपेक्षा पनि गर्न चाहन्छौँ। वास्तवमा यो आजको कार्यक्रममा नेपालको परामर्श क्षेत्रमा लामो समयदेखि कार्यरत रहेका कन्सल्टेन्सी फर्महरू, विषय विज्ञ व्यक्तित्वहरू र युवाहरूलाई सम्मानित गर्ने खालको कार्यक्रम पनि रहेछ। एकपटक यो खालको सम्मानले हामीले पनि मन्त्रालयबाट एउटा सुरुवात गरेका छौँ। यो वर्षभरिमा चाहिँ राम्रो काम गर्ने, अलि चुनौतीपूर्ण कामहरू, चुनौतीपूर्ण क्षेत्रहरूमा पनि ती चुनौतीसँग सामना गरेर चाहिँ रिजल्ट निकाल्ने, परिणाम निकाल्ने निर्माण व्यवसायहरू र हाम्रा चाहिँ आयोजना कार्यालय वा चाहिँ डिभिजन कार्यालयका प्रमुखहरूलाई ती कार्यालयहरूलाई सम्मान गर्ने परम्परा सुरु गरेका छौँ। त्यसलाई हामीले व्यवस्थित गर्छौँ। यहाँहरूले पनि यसरी यो सम्मान गर्ने, पुरस्कृत गर्ने एउटा कार्यक्रम राख्नुभएको छ। यसले चाहिँ यो कन्सल्टिङ फर्महरू, इन्जिनियरहरू, आर्किटेक्टहरू, युवाहरूलाई उत्प्रेरित गर्नेछ, प्रोत्साहित गर्नेछ, हौसला प्रदान गर्नेछ। मैले त्यो विश्वास लिएको छु। यसलाई कन्टिन्यू गर्नु होला यहाँहरूले। र आज पुरस्कृत हुने साथीहरूलाई अब घोषणा त भइसकेको छैन, उहाँहरूलाई चाहिँ म बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब यो स्क्याप नेपालले विगत लामो समयदेखि नेपालको कन्सल्टेन्सी इन्डस्ट्रीलाई सहयोग र प्रवर्धन गर्नका लागि जुन कानुनी व्यवस्थाको विषय उठाइरहेको छ, जुन पैरवी गरिरहेको छ, जस्तो लाइसेन्स लगायतका केही सवालहरू, समस्याहरू पनि छन्, त्यस विषयमा पनि हामी छलफल गरौँ। अब यो गोष्ठीमा सबै कुरा गर्न कति सम्भव होला, मैले अघि नै भने जस्तै यहाँ निष्कर्ष निकाल्नुहोस्, त्यो निष्कर्षहरूसहित हामी बसेर छलफल गरौँ र हाम्रो मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट के कुरामा सहजीकरण गर्नुपर्छ हामी त्यसका निम्ति तयार छौँ। यस सन्दर्भमा कन्सल्टिङ सर्भिसेस डेभलपमेन्ट एक्ट CSDA को मस्यौदा पनि तयार भइसकेको छ र यस सन्दर्भमा स्क्याप नेपालको सम्पर्क मन्त्रालयको हैसियतमा छिट्टै यो कानुनलाई अन्तिम रूप दिई जारी गर्ने कुरामा तपाईँहरूको सहयोगको पनि अपेक्षा गरेका छौँ र त्यो प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। अर्को एउटा चाहिँ महत्त्वपूर्ण अवसर पनि छ। यस वर्ष नै फिडिक एसिया पेसिफिक बोर्ड मेम्बरमा नेपाल चयन भएको छ। म बधाई पनि दिन चाहन्छु हाम्रो स्क्याप नेपाललाई र 2024 को फिडिक एसिया पेसिफिक कन्फरेन्स नेपालमा हुन गइरहेको कुराले मलाई पनि एकदम खुसी बनाएको छ र यो एउटा स्क्यापको निम्ति, हाम्रो निम्ति एउटा राम्रो अपर्च्युनिटी पनि हो। हामीले चाहिँ त्यो कार्यक्रमलाई भव्य बनाऊ, सफल बनाऊ र यो नेपालीहरूको हाम्रो चाहिँ जुन क्षमता छ, हाम्रा समस्याहरू छन्, त्यो विषयमा हामी व्यापक रूपमा त्यो कन्फरेन्समा डिस्कसन गर्न सक्छौँ। त्यो अवसरलाई चाहिँ अत्यधिक उपयोग गर्नका निम्ति र त्यो कार्यक्रम भव्य रूपमा आयोजना गरेर सफल बनाउनका निम्ति म सफलताको अहिले नै शुभकामना पनि दिन चाहन्छु। अब यो यसपछि तपाईँहरूका अरू सेसनहरू, अरू महत्त्वपूर्ण चाहिँ सत्रहरू छन्। त्यहाँ विभिन्न कार्यपत्रहरू प्रस्तुत हुनेछन्, त्यहाँ चाहिँ छलफल हुनेछ, टिप्पणी हुनेछ र ती विभिन्न छलफलले फेरि पनि महत्त्वपूर्ण निष्कर्ष निकाल्नेछ र यो निर्माण र परामर्श क्षेत्रका चाहिँ नीति निर्माणमा, कानुन निर्माण, नीति निर्माणमा, कानुन निर्माणमा, कार्यक्रम बनाउने कुरामा, काम गर्ने कुरामा हाम्रा निम्ति ती मार्गदर्शन हुनेछन्। म यो विश्वास पनि तपाईँहरूको बिचमा दिलाउन चाहन्छु र मलाई अलि क्षमा पनि दिनुहोला। यो उद्घाटन समारोहमा छिटो आइएछ। अब इन्जिनियरहरूको कार्यक्रम भनेको ठिक समयमै सुरु होला भन्ने विश्वास गर्न पर्यो।
तर चाहिँ अरू सेसनहरूमा सहभागी हुन नसकिने भयो। आज चाहिँ अब मानव अधिकार दिवस पनि हो। मानव अधिकार दिवसको अवसरमा यहाँहरू सबैलाई चाहिँ शुभकामना पनि म दिन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा राष्ट्रपति कार्यालयमा कार्यक्रम पनि छ, अरू कार्यक्रम भएकोले अरू सेसनहरूमा सहभागी हुन नसक्दा मलाई दुःख लागेको छ। त्यसकारण मैले पटक पटक जोड दिएर भनिरहेको छु कि त्यहाँ तपाईँहरू व्यापक रूपमा छलफल गर्नुहुनेछ र त्यसको निचोड होइन त्यो कन्क्लुजन तपाईँहरूले निकाल्नुहुनेछ। त्यसमा हामी पछि छलफल गर्नेछौँ। के समस्या छन्, त्यसका समाधानका उपाय के हुन्, त्यो अलि कङ्क्रिट खालको के अलि त्यो एउटा चाहिँ त्यो नबुझिने खालको नीतिगत मात्रै भन्दा पनि अलिक कङ्क्रिट ठोस समस्याका समाधान के हुन् भन्ने कुरामा तपाईँहरूले चाहिँ निष्कर्ष निकाल्नुहुनेछ। म त्यसका निम्ति पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तिममा नेपालको पूर्वाधार विकास र समग्र निर्माण उद्योगको प्रवर्धन र विकासको लागि नेपाल सरकार र हाम्रो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तपाईँहरूसँग हातेमालो गर्न सहकार्य गर्न तयार छ। त्यसरी नै हामी अगाडि बढ्नेछौँ र स्क्याप नेपाललाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट सधैँ सहयोग रहिरहनेछ र यहाँहरूको सहयोगको पनि हामी सधैँ अपेक्षा गर्दछौँ। हामी यहाँ चाहिँ वर्ल्ड ब्याङ्कको प्रतिनिधि हुनुहुन्छ, WWFको प्रतिनिधि हुनुहुन्छ, विभिन्न ढङ्गले नेपाललाई सहयोग गरिरहेका एजेन्सीहरूका साथीहरू हुनुहुन्छ। हामी सबैले सहकार्य गरेर मूलतः पूर्वाधारको क्षेत्रलाई भरपर्दो, गुणस्तरीय र जनता मैत्री बनाउने कुरामा हामी सबै केन्द्रित भएर लागौँ। यो कार्यक्रमले यस दिशामा हामीलाई अगाडि बढ्ने प्रेरणा पनि दिनेछ, निष्कर्ष पनि निकाल्नेछ।